जनता को प्रतिनिधि संस्था संसद गठन करने सिफारिश केवलदेखि भएको छ। यो प्रधानमंत्री को यो जुन कदम छ यो कदम राष्ट्र को विरुद्ध में छ, जनता को विरुद्ध में छ, संविधान को विरुद्ध में छ, व्यवस्था को विरुद्ध में छ। यो निंदनीय र गैर जिम्मेवार कदमले नेपालको राजनीतिलाई फेरि पनि अस्थिरताको दल दलमा अन्योल र अनिश्चितताको दल दलमा फसाउने गरेदेखि सम्भावना बढेर र यो कदम प्रधानमन्त्रीको यो जुन कदम जति निन्दा गरे पनि के भनेदेखि नपुग्ने के कदम के भनेदेखि रहेको छ। अब दोस्रो कुरो यो कति संवैधानिक छ भन्ने जहाँसम्मको पनि कुरा छ, यो त यो सम्बन्धमा जस्तो के भनेदेखि नेपालको संविधान 2047 प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारको नि दिएको थियो, तर त्यही अधिकारको दुरुपयोग गरेर पहिलो सुरुवात गिरिजा प्रसाद कोइरालाबाट सुरुवात हो, त्यसपछि मनमोहन अधिकारी, त्यसपछि शेरबहादुर देउवा हुँदै यसरी गएपछि के हो त भनेदेखि त्यो प्रधानमन्त्रीलाई संसद विघटन गर्न दिने अधिकारको के दुरुपयोग भएको हुनाले यो संविधान बनाउँदाखेरि धेरै छलफल भयो। प्रधानमन्त्रीलाई यस्तो निरङ्कुश अधिकार दिनु हुँदैन संसद विघटन गर्ने, संसदले अर्को सरकार बनाउन सक्दैन भने मात्रै, आफै विघटन भयो भने मात्रै, नभएदेखि प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु हुँदैन भनेर त्यो के यो संविधानमा व्यवस्था भएको हो। त्यसैले गर्दाखेरि प्रधानमन्त्रीलाई त्यो के यो संसद विघटन गर्ने अधिकार संविधानले दिएको छैन। यो यो जुन संसद विघटन गर्ने प्रधानमन्त्रीको जुन यो निन्दनीय कदम छ त्यो संविधानको के विरुद्ध छ। र अब यही सन्दर्भमा म मानिने के भनेदेखि सम्माननीय राष्ट्रपतिज्यूलाई म के भनेदेखि म एउटा नागरिकको हैसियतले जनताको तर्फबाट म के अनुरोध गर्न चाहन्छु, आज प्रधानमन्त्री ओलीले यो जुन कदम चालेको छ त्यो असन्तुलित छ, देशको राष्ट्रको के भनेदेखि विरुद्धमा छ। यही बेलामा के भनेदेखि यदि राष्ट्रपतिज्यूले एउटा राष्ट्रपति पदमा रहेर देशप्रति लिएको शपथ, जनताप्रति लिएको शपथ, व्यवस्थाप्रति लिएको शपथ अनि संविधान प्रति लिएको शपथलाई सम्झेर प्रधानमन्त्री ओलीको यो गैर संवैधानिक अराजनैतिक यो के भनेदेखि कदमको के भनेदेखि अस्वीकार गर्नुपर्छ। त्यसको लागि म गर्ने राष्ट्रपतिज्यूलाई किन अनुरोध गर्छु, राष्ट्रपतिज्यूको विषय पनि उहाँले अहिले प्रधानमन्त्रीजीलाई अनावश्यक रूपमा के भनेदेखि प्रशय दिएको, संविधान विपरीत काम गर्दा पनि चुप्प मौन बसेको भन्ने आरोप लागेको छ, उहाँ के हो भन्ने कुरा गरी यही घटनाबाट के भनेदेखि पुष्टि हुनेछ। उहाँ पनि अहिले के भने अग्नि परीक्षाको गरिदिने विषय पढ्नुभएको छ। त्यसपछि यदि राष्ट्रपतिबाट पनि विवेक पुगेन भने त्यसपछि त्यसको अन्तिम यसको के भनेदेखि बचाट गर्ने, यो संविधानको व्याख्या गर्ने, शासकहरूका के भने प्रधानमन्त्रीका असंवैधानिक कदमलाई रोक्ने अधिकार भनेको के भनेदेखि न्यायपालिका सर्वोच्च अदालतलाई छ। त्यसैले सर्वोच्च अदालतलाई यो के भने कुनै पनि कानुनको सामान्यभन्दा सामान्य ज्ञान राख्ने विद्यार्थीले पनि यो संविधान विरुद्धको के कदम हो प्रधानमन्त्रीको भनेर नै बुझ्छ। त्यसैले के भनेदेखि आशा राखौँ यदि प्रधानमन्त्रीबाट विवेक प्रयोग हुन सकेन भने अदालतमा चाहिँ निश्चित रूपले यसले के भनेदेखि यो प्रधानमन्त्रीको यो भनेदेखि गलत जुन कदम छ, गैर संवैधानिक कदम छ, राष्ट्र र जनताको विरुद्धको जुन कदम छ त्यो सर्वोच्च अदालतले के बद्ध गर्छ भन्ने म के पूर्णतः विश्वास गर्छु। हुन त कैयौँ यहाँ प्रश्न उठाएका छन् अदालतले पनि खुट्टा कमाउने हो कि भन्ने छ। अब यस सन्दर्भमा सर्वोच्च अदालत पनि नेपालको न्यायपालिका पनि न्यायपालिका कार्यरत न्यायाधीशहरू पनि अहिले के अग्नि परीक्षामा छ। यदि कहीँबाट भयो भने अन्तिममा एउटा बाटो भनेको जनता, अब के भने राष्ट्र बचाउनको लागि, जनता बचाउन जनताको हितको लागि हामी सम्पूर्ण नेपाली जनताहरू एकजुट गरेर यस्ता निरङ्कुश र गैर जिम्मेवार जो प्रवृत्ति के भनेदेखि प्रधानमन्त्रीबाट देखाउँछ त्यसलाई फेरि के सडकबाट के परास्त गर्नुपर्छ। त्यसको लागि पनि आम नेपाली जनताहरूलाई म पत्रकार मित्रहरूलाई अनुरोध गर्छु। धन्यवाद।